नेपालीहरूको बहुप्रतीक्षित चलचित्र इन्टु मिन्डु लन्डनमा कोरियामा पनि आइतबार भव्य प्रदर्शन भएको छ। कोरियाको राजधानी सोल स्थित जोकाक स्टेसन नजिक जोगेसा हलमा उक्त चलचित्र चकलेटी नायक धीरज मगर र चलचित्र निर्देशक रेसना बान्तवा राईको उपस्थितिमा हाउसफुलका साथ चलचित्र प्रदर्शन भएको थियो। सुम्निमा इन्टरटेनमेन्टले सुम्निमा फाउन्डेसन स्थापनाको उद्देश्य राखी आयोजित चलचित्र प्रदर्शन कार्यक्रममा कोरियाको राजधानी आसपासका नेपालीहरूको भिड निकै जमेको थियो। चलचित्र प्रदर्शनपछि हलबाट बाहिरिने क्रममा धेरै दर्शकहरूले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिएका थिए। एकदम राम्रो लाग्यो। जस्तै अब कोरियामा धेरै मुभी आउने गर्छ, यसमा चाहिँ के फरक पाउनुभयो? म चाहिँ फर्स्ट टाइम हेरेको छु, फर्स्ट टाइम हेर्नुहुन्छ, राम्रो लाग्यो तपाईँलाई है? थ्याङ्क यू। छन्दक्रममा हेर्दा यो फिल्म चाहिँ एकदम ठिकैमा छ, होइन ठिकै भन्नु राम्रै छ। त्यसमध्येमा पनि अब हरेक स्टोरी अलिकति अरूले भनेको भन्दा पनि मलाई अलिक डिफ्रेन्स भयो है। कलाकारै नयाँ एउटा हिरोहरू भएर होइन, डाइरेक्सन पनि नयाँ भएर पनि यो यतिकै बन्नु भनेको राम्रै कुरो हो। यसमा फरक अलिकति भनौँ अब यहाँ चाहिँ के आउँछ भनेर नेपाली मुभीहरूमा चाहिँ प्रायः थाहा पाउँथे, तर यसमा अलिकति सस्पेन्स राखिदिएकोमा त्यसमा अझ रोमान्टिक्स लाग्यो क्या मलाई त्यसमा चाहिँ। उक्त चलचित्र नवनायक धीरज मगर र फिल्म डाइरेक्टर रेनसा बान्तवा राईसँगको सेल्फी लिनेहरूको भिड पनि उत्तिकै रोचक देखिएको थियो भने धेरैले पालो फुरेर फोटो लिएका थिए। सुम्निमा फाउन्डेसन स्थापनाको उद्देश्य राखी आयोजित चलचित्र प्रदर्शन कार्यक्रम भव्य र सभ्य सम्पन्न भएको कृष्ण हन्किम छाले उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रममा केही त्रुटिहरू भएको र अब आउने कार्यक्रमहरूमा त्यस्ता त्रुटिहरू सुधार गरेर लाने बताउनुभयो। रेनेसाजीले एउटा राम्रो मुभी बनाउनु भएको रहेछ भन्ने कुरा आजको यहाँको दर्शकहरूको प्रतिक्रिया एउटा प्रुभ भएको मैले पाएको छु। तर यद्यपि आज जुन हाम्रो सो भयो एउटा ग्रान्ड सो भयो, एउटा मेसिभ प्रेजेन्टेसन सहित हाम्रो सो भएको छ, यसको लागि चाहिँ हामी यो हाम्रो कोरियामा रहनुभएको जति पनि सम्पूर्ण आज उपस्थित भइदिनु भएको दर्शक महानुभावप्रति एकदमै हार्दिक आभार पटक गर्न चाहन्छु। र यो सब यो सफलता हुनुको श्रेय चाहिँ आजको अडियन्सहरूलाई जान्छ र हाम्रो व्यवस्थापन पनि हो हाम्रो, तर यसमा सबै व्यवस्थापन एकदमै सफल भयो भन्ने चाहिँ म सक्दिनँ। फेरि हाम्रो व्यवस्थापन व्यवस्थापकीय पक्षहरू कति त्रुटिगत पनि नपुगे, हामीले अपेक्षा गरेअनुसारको व्यवस्थापन गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। त्यस्तै नायक धीरज मगर र फिल्म डाइरेक्टर रेनसा बान्तवा राईले पनि इन्टु मिन्टु लन्डन चलचित्रलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका थिए। यसै बहुप्रतीक्षित चलचित्र इन्टु मिन्टु कोरियाको चर्चित सहर बुसानमा पनि नोभेम्बर 4 तारिक र जेजुदोमा समेत प्रदर्शन हुने आयोजकले जनाएको छ।